चालू होते ॲक्टिव्हिटी. माझं ते सुंदरहागे मोबाईल लागते कस्तो मजाले बसेर बिदा यो मोमो प्रजा रहेछ मोमो प्रजा रहेछ मोमो किङ भनेर मोमो प्रजा हो माथिबाट हेर्दा रमाइलो गरेको नि त पानी परेर मान्छे ओत्दै गर्दा also rahel pala तर फ्रिजरमा धेरै कुरा राखेर
ब्लग गरौँ न डेली नै हुन्छ है गरौँ भनौँ न टिकाउमा हाल्नु त टिकाउमा होला टिकाउमा होला के राख्छ यो अर्को चाहिँ एउटा बाटो बनाएको छु ल कलेजहरू कुकुर युनिभर्सिटी अन्तर्गत कुकुर छ होइन बिस्तारै हाल्दै हाल्दै stop होला नि त भेट्छु भन्दा सङ्गमुल बस्छु हुनु पहिला सङ्गमुल बस्छु पहिला त्यो पुलबाट माइकलको खानुभयो त्यो सानो हिँड्ने पुलबाट तलपट्टि खानुभयो तलबाट प्राइस पनि दामी छ है 120 माइकलकोमा थिएन अफ त 100 हो जाए गाडी
나갔으면 어쨌든 어느 사람을 가는 거 아니니? 페스티벌 베리베리라는 Çok çok var. Ben de şu rüyal kurumdan yani bir nasıl yani varman falan yani varman चीज में हम करो नहीं तो हुआ होइन त्यो त पुरै दिएको त यदि आएर बनाउनु पऱ्यो भने के को ऐड करो त्यो आर्टमा त्यो त ब्लगै थियो त्यसको लागि रिसर्चको लागि किनभने हजुरलाई त्यो बेला त्यो गर्नको लागि बोलाएको कति कति त्यो त एकदमै थियो तिमीलाई पनि ल्याउनु पर्यो सबै आर्टिस्टलाई गर्दै आर्टिस्ट लोकेसन सबै ए आर्टिस्टलाई पनि हो होइन आर्टिस्ट गर्नु पर्दैन क्यामेरा र कति 1 घन्टाको ठिकै होइन तर ठिकै मार्नुपर्छ लेभलमा आएर फर्स्ट टाइम गएर आएको नि त भाइहरू छ त्यो गर्ने यो छुट्टै कम्पनी कामहरू गर्नु पर्यो भने सबैलाई आएर अहिले होइन अहिले त घरमै बसेर म आफै बसिरहेको हुन्छु अरू केही गर्नु पऱ्यो भने क्याफेमा यो बजे त 16,000 हो नि मेरो फलाइ छ तर हाम्रो चाहिँ वारीपट्टि हो पारीपट्टि चाहिँ उता डुबाउँछ हजुर आउँदैन हो र अहिले लास्ट टाइम होइन अलि माथिपट्टि त्यो पुल छ नि त्योबाट कि माथिपट्टि कता कता आउँछ होइन त्यो मदन भण्डारीबाट पनि अझै माथितिर त्यो मैत्री ड्याम बाटो त्यो छ नि त्यतातिर आउँछ हाम्रोतिर त्यो हाम्रो
क्लाउडको मैले यसमा अब एउटा मैले पिक्चरमा स्टोरी टाइपको लेख्न मलाई चाहिँ मैले यसमा एउटा लेखेको थिएँ कि आफ्नो उमेरको अनुसारको पर्खाइमा टाइप यसै गरी खिचेको मम्मी कहिले आउनु शिवरात्रिको बेलामा हो हामी त जान नसकेर राति कति बजे 12 बजेतिर गएको होइन 11-12 बजीतिर होइन 8-8:30 बजीतिर गएर त्यहाँबाट छिरेर अन्त गएको त्यहाँ जान सकिएन अनि त्यसपछि हामी बागमती क्रस गरेर त्यहाँबाट फेरि पारी गएर पारीबाट दर्शन गरेर शिवरात्रिको दिनको साँझो हामी चाहिँ अर्को दिनको लाइन बसेर 12 बजी लाइन गएर घर आइसक्यो शिवरात्रिको दिन कस्तो भयो भन्दाखेरि पुलिस साथी थियो त्यसको ड्युटी चाहिँ थियो अनि उसलाई उसले भनेको थियो यति बेला आउनु भनेर भनेको म भ्याइन जानलाई अनि त्यसपछि म निक्लिने बेलामा ठ्याक्कै उसलाई फोन गरेको उसले फोन उठाएन अनि हामी घुसेर जाँदैथ्यौँ साँझ अनि ऊ फर्किँदो रहेछ दर्शन गरेर फर्किँदो रहेछ मतलब जान पाइन्छ त्यति इन्ट्री गरेर पाइन्छ हामी 4-5जना गएको थियौँ अनि त्यो त्यत्रो भित्र छ नि त भित्र जानलाई छुट्टैमा एउटाले एउटा हात समाउँदै दौडेको रेलगाडी बनाएर दौडेको क्या अघिल्लो दिन पनि त्यस्तै थियो